साथीहरू, यदि तपाईँ आफ्नो साना साना बाल बालिकाको बच्चाको जीवन बिमा गराउनु सोचमा हुनुहुन्छ भने प्लिज आफ्नो बच्चाको जीवन बिमा गराउनु अगाडि सर्वप्रथम यो भिडियोलाई लास्टसम्म अवश्य हेर्नुहोला। त्यस पश्चात तपाईँ डिसिजन लिनुहोस् कि बच्चाको बिमा गराउनु छ या गराउनु छैन। किनकि बच्चाको जीवन बिमा गर्ने बेलामा बिमा कम्पनीको टर्म एन्ड कन्डिसन फरक हुने गर्छ, तर ठुलो मानिसको बिमा गराए बापत बिमा कम्पनीको टर्म एन्ड कन्डिसन फरक हुने गर्छ। त त्यसकारण बच्चाको जीवन बिमा गराउनु अगाडि के टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, बिमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा प्राप्त हुँदो रहेछन्, यस बारेमा जानकारी राख्न एकदम जरुरी छ। आँखा चिम्लेर कहिले पनि आफ्नो बाल बालिकाको बिमा नगराउनुहोस्। सम्पूर्ण जानकारी लिनुहोस्, त्यस पश्चात बच्चाको बिमा गराउनु होला, अन्यथा पछि पछताउनु पर्ला। त आज तपाईँलाई सटिक उदाहरण दिएर सम्झाउने छु कि बच्चाको जीवन बिमा ग्राय बापत बिमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा प्राप्त हुँदै रहेछन्, के नियमहरू हुँदो रहेछन्, यसै बारेमा स्टेप बाई स्टेप सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। मानव बच्चाको उमेर 2 वर्ष, मानो तपाईँ आफ्नो बच्चाको बिमा गराउनु चाहनुहुन्छ र तपाईँको बच्चाको उमेर 2 वर्ष छ र तपाईँको उमेर 30 वर्ष छ। तपाईँ घरका अभिभावक हुनुहुन्छ र तपाईँ 10 लाखको जीवन बिमा गराउनुहुन्छ आफ्नो बच्चाको, र बिमा अवधि 20 वर्ष। त 20 वर्ष अवधि लिएर 2 वर्ष बच्चाको यदि 10 लाखको जीवन बिमा गराउनुहुन्छ भने त प्रिमियम रकम 60,000, लगभग 60,000 जति हुन्छ। यदि प्रस्तावकको उमेर 30 वर्षभन्दा कम छ भने त्यहाँ प्रिमियम रकम अलिकति कम लाग्छ, 2-400 रुपियाँ कम लाग्छ। तर प्रस्तावकको उमेर 30 वर्षभन्दा बढी छ भने त्यहाँ 60,000 भन्दा अलिकति प्रिमियम रकम बढी लाग्छ। प्रस्तावक अर्थात् परिवारका अभिभावक, बच्चाको अभिभावक, त जीवन बिमा गर्ने बेलामा प्रस्तावकको रूपमा आमा पनि बस्नु सक्नुहुन्छ या बुवा पनि बस्नु सक्नुहुन्छ। जब जीवन बिमा गर्ने बेलामा बच्चाको जुन फारम भरिन्छ नि, त बच्चाको फारमको साथ साथमा अभिभावकको पनि फारम भरिन्छ। त बच्चाको जीवन बिमामा गार्जियन को हो, आमा हो या बुवा हो? त दुईवटा मध्येमा आमा या बुवा, श्रीमान या श्रीमती, बच्चाको जीवन बिमामा गार्जियनको रूपमा, प्रस्तावकको रूपमा बस्नु सक्नुहुन्छ, आफ्नो नाम टिपाउनु सक्नुहुन्छ। र अर्को कुरा के छ कि यदि 2 वर्ष बच्चा छ तर प्रस्तावकको उमेर, अभिभावकको उमेर 20 वर्ष पुरा भएको छैन भने त त्यो कन्डिसनमा 20 वर्ष पुरा नभएका अभिभावकले आफ्नो बाल बालिकाको बिमा गराउनु पाइएन। अर्थात् प्रस्तावकको न्यूनतम उमेर 20 वर्ष पुरा हुनै पर्छ, बल्ल बच्चाको जीवन बिमा गराउनु पाइयो। त बिमा कम्पनीको नियमअनुसार 20 वर्ष उमेरदेखि 50 वर्ष उमेरसम्मका प्रस्तावकको बाल बालिकाले जीवन बिमा गराउनु पाइयो। अब तपाईँलाई महत्त्वपूर्ण जानकारी के दिन चाहन्छु कि बच्चाको जीवन बिमामा कहिले पनि बिमा कम्पनीले दुर्घटना बिमाको सुविधा दिँदैन, किनकि दुर्घटना बिमाको सुविधा लिनुको लागि बिमितको उमेर 18 वर्ष पुरा भएको हुनै पर्छ। 18 वर्ष या 18 वर्षभन्दा बढी उमेर भएका मानिसले आफ्नो बिमा गराउनुहुन्छ नि,
तपाईले जतिको जीवन बिमा गराउनुहुन्छ त्यति बराबरको दुर्घटना बिमाको सुविधा बिमा कम्पनीले दिने गर्छ। यदि जीवन बिमा 10 लाखको छ भने त 10 लाख जीवन बिमा सँगसँगै बिमा कम्पनीले ठुलो मानिसलाई 10 लाखको दुर्घटना बिमाको पनि सुविधा दिने गर्छ। तर यो नियम, यो सेवा बच्चाको जीवन बिमामा नहुँदो रहेछ, किनकि बच्चा अहिले भन्नुहोस् न अहिले बालिक भएको छैन, साना साना छन्, त त्यस कारण बच्चाको जीवन बिमामा दुर्घटना बिमाको सुविधा बच्चाको हुँदैन। तर यदि अभिभावकको उमेर 20 वर्षभन्दा बढी छन्, 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष, अब त्यो अभिभावकको दुर्घटना बिमाको सुविधा हुन्छ। बच्चाको 10 लाखको जीवन बिमा छ भने त 10 लाख जीवन बिमा सँगसँगै अभिभावकको 10 लाखको दुर्घटना बिमाको सुविधा पनि हुन्छ। बच्चाको हुँदैन, बच्चाको 10 लाखको जीवन बिमा छ भने 10 लाखकै बिमा हुन्छ, तर दुर्घटना बिमाको सुविधा हुँदैन, तर अभिभावकको हुन्छ, प्रस्तावकको हुन्छ। यहाँसम्म क्लियर हो? र साथीहरू, यदि ठुलो मानिसले आफ्नो जीवन बिमा गराउनुहुन्छ नि, त ठुलो मानिसको जीवन बिमा हुने बित्तिकै नै रिस्क कभर सुरु भइहाल्छ। आज बिमा गरायो र जीवन बिमा गरेको 1 वर्षभित्रै बिमितको दुर्घटनावश मृत्यु भइदियो भने त त्यो कन्डिसनमा बिमितका परिवारले सम्पूर्ण बिमाक रकम प्लस दुर्घटना रकम पाउनेछ, र पहिलो वर्ष तिरेको रकमको बोनस पनि पाउनेछ। त यो नियम, यो सेवा सुविधा ठुलो मानिसको जीवन बिमामा मात्र हुन्छ, बाल बालिकाको जीवन बिमामा हुँदैन। यहाँसम्म क्लियर हो? र बच्चाको बिमा गराउनुहुन्छ भने त कुनै पनि बाल बालिकाको जीवन बिमा गर्ने बित्तिकै रिस्क कभर कहिले पनि सुरु हुँदैन। यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो साथीहरू। यदि रिस्क कभर सुरु हुनु अगावे दुर्भाग्यवश अकस्मात जीवन बिमा गरेको बच्चाको मृत्यु भइदियो भने त त्यो कन्डिसनमा जीवन बिमा कम्पनीले 1 रुपियाँ पनि बिमाक रकम दिँदैन। तपाईँले 10 लाखको जीवन बिमा गराउनु भएको छ, या 5 लाखको बिमा गराउनु भएको छ, या 25 लाखको बच्चाको बिमा गराउनु भएको छ, र रिस्क कभर सुरु हुनु अगावे जीवन बिमा गरेको बच्चाको दुर्भाग्यवश मृत्यु भइदियो भने त त्यो कन्डिसनमा जीवन बिमा कम्पनीले जति प्रिमियम रकम तपाईँले तिर्नु भएको थियो, चाहे 60 हजार होस्, 50 हजार होस्, या 1 लाख होस्, त्यो प्रिमियम रकम मध्येमा केही रकम मिनहा लाभको रकम डिडक्ट गर्छ कम्पनीले, घटाउँछ, र बाँकी रहेका प्रिमियम रकम मात्रै फिर्ता गर्छ। बिमाक रकम 1 रुपियाँ पनि दिँदैन। यो कुरा चाहिँ बुझिहाल्नुहोस्। र अर्को कुरा, तपाईँको मनमा यो प्रश्न होला कि कुन उमेरमा बच्चाको रिस्क कभर सुरु हुन्छ, यो पनि तपाईँलाई बताउने छु। जिरो उमेरदेखि, जिरो अर्थात् जुन बच्चाको उमेर अहिले 1 वर्ष पुरा भएको छैन, त्यस्ता बच्चालाई जिरो उमेर भनिन्छ। जिरो उमेरदेखि 3 वर्ष उमेरसम्मको बाल बालिकाको यदि जीवन बिमा हुन्छ भने ती बाल बालिकाको रिस्क कभर पाँच वर्ष उमेरमा पुरा हुन्छ। अर्थात् जिरो उमेरका बच्चाले आफ्नो बिमा गराउनुहुन्छ भने जब त्यो बच्चाको उमेर 5 वर्ष पुरा हुन्छ, बल्ल रिस्क कभर सुरु हुन्छ। यदि 2 वर्ष या 3 वर्ष, 1 वर्ष बच्चाले बिमा गराउनुहुन्छ भने त जबसम्म बच्चाको उमेर 5 वर्ष पुरा हुँदैन तबसम्म रिस्क कभर सुरु हुनेवाला छैन। यो नियम हो बिमा कम्पनीको। अर्को कुरा,
चार वर्ष उमेर देखि दस वर्ष उमेर सम्म यदि बाल बालिका को जीवन बीमा गराउनु हुन्छ भने त जीवन बीमा गरेको दुई वर्ष पछि मात्र रिस्क कवर सुरु हुन्छ। दुई वर्ष पछि यो के हो रिस्क कवर, रिस्क कवर, रिस्क कवर। चार वर्ष उमेर का, पांच वर्ष उमेर का, छ वर्ष उमेर का, सात वर्ष उमेर का बाल बालिका को यदि जीवन बीमा हुन्छ भने त जीवन बीमा गरेको दुई वर्ष पश्चात मात्र रिस्क कवर सुरु हुन्छ। र साथीहरू, यदि रिस्क कवर सुरु हुनु अगावे बच्चा को मृत्यु भएन, तपाईलाई थाहा छँदै छन् यो बीमा रकम जुन छ नि, दस लाख होस्, पांच लाख होस् या बीस लाख होस्, त्यो बीमा रकम बीमा कम्पनीले एक रुपियाँ पनि दिँदैन। जीवन बीमा गराए बापत जुन प्रिमियम रकम तपाईँले तिर्नु भएको थियो त्यो प्रिमियम रकम मध्येमा मिनहा लाभको रकम घटाएर अर्थात् पिडब्ल्युडीको सुविधा घटाएर बाँकी रहेका रकम फिर्ता गर्छ। यहाँसम्म क्लियर हो? बुझ्नुभयो साथीहरू? यदि रिस्क कवर सुरु भएपछि त्यसपछि बच्चा को मृत्यु भएमा केही कारणवश त्यो अवस्थामा जीवन बीमा कम्पनीले के गर्छ थाहा छ? जति बीमा रकम छ नि त्यो बीमा रकम को 25% रकम मात्र दिन्छ, त्यो भन्दा बढी दिँदैन। 100% बीमा रकम दिँदैन साथीहरू, बिमाङको 25% रकम मात्र दिन्छ। या दोस्रो अप्सन, तिरेको प्रिमियम रकम, जुन यो प्रिमियम रकम 60,000 छ नि, त तिरेको प्रिमियम रकममा र प्राप्त जुन बोनस छ, बोनस दुवै मिलाएर जुन रकम बढी हुन्छ त्यही रकम प्रस्तावकले पाउने छ यदि रिस्क कवर सुरु भएपछि बच्चाको मृत्यु भएमा। तपाईँ यो आशमा कदापि नबस्नु होला कि बच्चाको रिस्क कवर पश्चात मृत्यु भएमा बिमा कम्पनीले सम्पूर्ण बिमा रकम दिन्छ, दस लाखको दस लाखै दिन्छ। दिँदैन। यदि दस लाखको जीवन बिमा छ भने यसको 25% रकम दिन्छ। त दस लाखको 25 रकम कति हो? 2,50,000। या तिरेको प्रिमियम रकम मानो 60,000 को दरले तीन वर्षसम्म प्रिमियम रकम तिर्नु हो, तीन वर्ष, चार वर्ष, जे होस्, मैले एक्जाम्पल तीन वर्ष तपाईँलाई दिन चाहन्छु। अब 60,000 को दरले तीन वर्षमा प्रिमियम रकम बिमा कम्पनीमा कति जमा हुन्छ? एक लाख 80,000। अब प्लस तिरेको रकमको बोनस दिन्छ, बोनस। अब यो 1,80,000 र प्लस बोनस दुवै रकम मिलाउने, यदि दुवै रकम मिलाएर यो 2,50,000 भन्दा बढी यो रकम हुन्छ भने त प्रस्तावकले यो रकम पाउँछ। तिरेको प्रिमियम रकम प्लस बोनस जुन रकम बढी हुन्छ त्यो पाउँछ। तर यदि तिरेको प्रिमियम रकम प्लस बोनस मिलाएर यो 25% बीमा रकमको 25% भन्दा कम हुन्छ भने त प्रस्तावकले बीमाको 25% रकम बीमा कम्पनीबाट प्राप्त गर्नुहुन्छ। अर्थात् 10,00,000 को जीवन बीमा छ भने अब प्रस्तावकले 2,50,000 मात्रै प्राप्त गर्ने हो, त्यस पश्चात बीमा समाप्त। यो जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन बच्चाको जीवन बीमा ग्राए बापत।
अर्को कुरा बच्चाको रिस्क कभर सुरु भइसक्यो या भा छैन, तर रिस्क कभर सुरु हुनु अगाडि या रिस्क कभर सुरु भएपछि जहिले पनि यदि बच्चाको प्रस्तावकको मृत्यु भइदियो भने त त्यो कन्डिसनमा के हुन्छ त प्रस्तावकको मृत्युमा प्रस्तावकको मृत्यु भइदियो भने के हुन्छ त जुन यो बिमाको रकम सरी जुन यो प्रिमियम रकम छ नि 60,000 त्यो प्रिमियम रकम सम्पूर्ण प्रिमियम रकम तिर्नु परेन, मिनहा हुनेछ, छुट हुनेछ, एक रुपियाँ पनि तिर्नु परेन यदि प्रस्तावकको मृत्यु भइदियो भने। र त्यस पश्चात अब बिमा कम्पनीको नियम अनुसार यसमा दुईटा कन्डिसन छ। के नियम छ कि बिमाको रकमको बिमाको 1% या 2% रकम हरेक महिना यदि प्रस्तावकको मृत्यु भइदियो भने अब बच्चाको भरण पोषण गर्नुको लागि जीवन बिमा कम्पनीले बिमाक रकमको 1% रकम या 2% रकमसम्म दिन सक्छ। त प्राय हरेक जीवन बिमा कम्पनीमा बिमाको 1% रकम दिने व्यवस्था छ, तर कुनै एक्का दुक्का बिमा कम्पनीले 2% रकम पनि दिने गर्छ। त मानौ अभिभावकको मृत्यु भयो र बच्चा बिमाको रकम 10,00,000 छ, त पहिलो फाइदा के भयो कि बच्चाको जीवन बिमा ग्राह बापत प्रिमियम रकम तिर्नु परेन, एक रुपियाँ पनि तिर्नु परेन, सम्पूर्ण प्रिमियम रकम मिनहा भयो। अब बिमाको रकम 10,00,000 छ भने त 10,00,000 1% कति हुन्छ 10,000। अब यो 10,000 रकम हरेक महिना महिना बच्चाको परवरिश गर्नुको लागि देखरेख गर्नुको लागि बिमा कम्पनीले जीवन बिमाको अवधिसम्म दिन्छ। यदि जीवन बिमा गरेको 3 वर्ष 4 वर्ष या 5 वर्षमा प्रस्तावकको मृत्यु भइदियो भने त बिमा अवधि 20 वर्ष बाँकी छ, त 15 वर्षसम्म बिमा अवधिसम्म बिमा कम्पनीले बिमाक रकमको 1% रकम हरेक महिना महिना परिवारलाई दिने गर्छ बच्चाको देखरेख गर्नुको लागि। यदि 10,00,000 जीवन बिमा छ भने 10,00,000 1% रकम हुन्छ 10,000। यदि 20,00,000 जीवन बिमा छ भने 20,00,000 1% हुन्छ 20,000। 50,00,000 जीवन बिमा छ भने 1% रकम हुन्छ 50,000। तर कुनै जीवन बिमा कम्पनीले बिमाको 2% रकम पनि दिन्छ, त आफ्नो नियम हो बिमा कम्पनीको। त्यो यो साथीहरू। र अर्को कुरा के छ, यदि प्रस्तावकको मृत्यु एक्सिडेन्टली कारणले भएको छ, दुर्घटनावश भएको छ भने त अब बिमा कम्पनीले सम्पूर्ण दुर्घटना रकम पनि दिन्छ। बच्चाको 10,00,000 जीवन बिमा छ भने मैले प्रारम्भमा तपाईँलाई जानकारी दिइसकेका छु कि प्रस्तावकको 10,00,000 दुर्घटना बिमा पनि हुन्छ। यदि बच्चाको 5,00,000 जीवन बिमा छ भने प्रस्तावकको 5,00,000 दुर्घटना बिमा पनि हुन्छ। यदि बच्चाको 20,00,000 जीवन बिमा छ भने प्रस्तावकको 20,00,000 दुर्घटना बिमा पनि हुन्छ। त यहाँ बच्चाको बिमा 10,00,000 छ, प्रस्तावकको मृत्यु दुर्घटनाबाट भएको छ, त त्यो कन्डिसनमा दुर्घटनाबाट मृत्यु भएमा अब एक्सी
एक्सिडेन्टली अमाउन्ट 10 लाख बिमा कम्पनीले यो पनि दिन्छ, एकमुष्ट दिन्छ परिवारलाई। तर दुर्घटनाबाट मृत्यु भएको छैन भने हार्ट अट्याकको कारण, रोगको कारण या कालगतिको कारण प्रस्तावकको मृत्यु भएको छ भने त्यो कन्डिसनमा बिमा कम्पनीले प्रस्तावकको मृत्यु पश्चात एक रुपियाँ पनि दिँदैन। तर जुन यो प्रिमियम रकम छ त्यो मिना हुन्छ, प्लस जीवन बिमाको अवधिसम्म बिमाको 1% रकम बच्चाको देखरेखको लागि बिमा कम्पनीले हरेक महिना महिना दिन्छ। यहाँसम्म क्लियर भयो, बुझ्नुभयो साथीहरू? र साथीहरू, यदि बच्चा र प्रस्तावक दुवैको सँगसँगै मृत्यु भएमा त्यो कन्डिसनमा बिमा कम्पनीले कस्तो खाले सेवा दि सेवा सुविधा दिन्छ, कति रकम दिन्छ? यदि बच्चा र प्रस्तावक दुवैको मृत्यु भएको छ भने सँगसँगै, त त्यो कन्डिसनमा जीवन बिमा कम्पनीले 10 लाख रकम, 10 लाखको जीवन बिमा छ भने 10 लाख बिमाको रकम दिन्छ, सम्पूर्ण बिमाको रकम दिन्छ। र प्लस बच्चाको पनि मृत्यु भएको छ त त्यो अवस्थामा बिमाको 25% रकम, अर्थात् प्लस 25% रकम अझै पाउने छ, अर्थात् 2,50,000। अर्थात बिमाको 125% रकम परिवारले पाउनु छ यदि बच्चा र प्रस्तावकको दुवैको सँगसँगै मृत्यु भएमा। त बिमा जति छ, जतिको जीवन बिमा छ त्यो सम्पूर्ण बिमाको रकम, र प्लस त्यो बिमाको 25% रकम पनि दिन्छ, र प्लस बोनस पनि दिन्छ, तिरेको रकमको बोनस पनि दिन्छ। त्यस पश्चात बिमा समाप्त। क्लियर भयो? त्यस कारण साथीहरू, बाल बालिकाको जीवन बिमा गर्ने बेलामा धेरै जसो अभिभावकले प्रस्तावकले गुनासो गर्नुहुन्छ कि मैले आफ्नो बच्चाको बिमा गराएको थिएँ र बच्चाको मृत्यु भयो तर बिमा कम्पनीले मलाई 1 रुपियाँ पनि बिमा रकम दिएन, बल्कि मैले तिरेको रकम मध्येमा पनि रकम घटाएर रकम फिर्ता गरियो, गुनासो गर्नुहुन्छ। त यही कारण छ, किनकि बिमा कम्पनीको पनि एउटा नियम हुन्छ, शर्त हुन्छ, र त्यो नियम अनुसार बिमा कम्पनीले काम गर्नेछ। त त्यस कारण कुनै पनि बाल बालिकाको जीवन बिमा गर्ने बित्तिकै रिस्क कभर कहिले पनि सुरु हुँदैन। यदि रिस्क कभर सुरु हुनु अगावे बच्चाको मृत्यु भइदियो भने तिरेको जुन प्रिमियम रकम छ त्यो प्रिमियम रकम मात्रै फिर्ता आउँछ, त्यसमा पनि बिमा कम्पनीले केही रकम काट्छन्, मिना लाभको सुविधा काट्छ, पिडब्ल्युडीको सुविधा काट्छन्, र बाँकी रहेका रकम प्रिमियम रकम तपाईँलाई फिर्ता गरिदिन्छ। यदि रिस्क कभर पछि बच्चाको मृत्यु भएमा त त्यो कन्डिसनमा बिमा कम्पनीले बिमा रकमको 25% रकम मात्र दिन्छ, 100% दिँदैन, र त्यस पश्चात तिरेको रकमको बोनस दिन्छ। र प्रस्तावकको मृत्यु भइदियो भने त त्यो अवस्थामा बच्चाको जीवन बिमा गराए बापत जति पनि प्रिमियम रकम छ नि त्यो सम्पूर्ण प्रिमियम रकम मिना हुनेछ, 1 रुपियाँ पनि तिर्नु परेन बिमा कम्पनीमा, र बिमा रकमको 1% रकम हरेक महिना महिना जीवन बिमाको अवधिसम्म परिवारले पाउनेछ। र लास्टमा जब बिमा अवधि पुरा हुन्छ, 20 वर्ष पुरा हुन्छ नि, त्यो बेला त्यो बच्चाले आफै नै सम्पूर्ण बिमाको रकम र 20 वर्ष अवधिसम्मको बोनस पनि पाउँछ यदि प्रस्तावकको मृत्यु भइदियो भने। र प्रस्तावकको दुर्घटनावश मृत्यु भएको छ भने
त बिमा कम्पनीले थप दुर्घटना रकम पनि दिन्छ, बिना लाभ पनि माफ गरिदिन्छ र जीवन बिमा अवधिसम्म बिमाङको 1% रकम बच्चाको देखरेखको लागि परिवारलाई दिने गर्छ हरेक महिना महिना। र बिमा अवधि जब पुरा हुन्छ त्यो बेला त्यो बच्चाले फेरि जीवन बिमा कम्पनीबाट सम्पूर्ण बिमाको रकम र 20 वर्ष अवधिसम्मको बोनस पाउनुहुन्छ। क्लियर भयो साथीहरू आज यो भिडियोको माध्यमबाट? र साथीहरू एउटा महत्त्वपूर्ण जानकारी दिने तपाईँलाई बिर्सिए, यदि प्रस्तावकको दुर्घटना हुन्छ तर दुर्घटनावश प्रस्तावकको मृत्यु हुँदैन त त्यो अवस्थामा दुर्घटनावश प्रस्तावक सदैवको लागि अपाङ्ग भइदिए भने, अङ्ग भङ्ग भइदिए भने त त्यो अवस्थामा बिमा कम्पनीले या 10 वर्ष अवधिसम्म या जीवन बिमाको अवधिसम्म जुन सुटेबल हुन्छ त्यति वर्षसम्म दुर्घटना रकमको 10% रकम प्रस्तावकले हरेक वर्ष पाउनेछ उपचार खर्चको लागि। यदि जीवन बिमा 10 लाखको छ भने र प्रस्तावक दुर्घटनाबाट अपाङ्ग भइसक्नु भएको छ भने त त्यो अवस्थामा पनि प्रिमियम रकम 1 रुपियाँ पनि तिर्नु परेन, सम्पूर्ण प्रिमियम रकम बिना हुन्छ र बिमाको रकमको 1% रकम हरेक महिना महिना बच्चाको देखरेखको लागि बिमा कम्पनीले दिनेछ र प्रस्तावकले दुर्घटना रकमको 10% रकम पाउनेछ हरेक वर्ष। यदि बिमा 10 लाखको छ भने त 10 लाखको 10% रकम कति हुन्छ? 1 लाख। अब 1 लाख दुर्घटनाबाट अपाङ्ग भएका प्रस्तावकले उपचार खर्चको लागि बिमा अवधिसम्म पाउनुहुन्छ या 10 वर्षसम्म पाउनुहुन्छ। क्लियर भयो साथीहरू यहाँसम्म? तर साथीहरू दुर्घटनाबाट अपाङ्ग भएमा बल्ल यो सेवा सुविधा बिमा कम्पनीले दिन्छ। यदि रोगको कारण प्रस्तावक अपाङ्ग हुनुभएको छ भने, हात खुट्टा चल्दैन भने त्यो अवस्थामा बिमा कम्पनीले दुर्घटना बिमाको सुविधा दिँदैन। त दुर्घटना बिमाको सुविधा तब दिन्छ जब दुर्घटनाबाट अपाङ्ग हुन्छ बल्ल यो सेवा सुविधा पाउनेछ। अब त प्रश्न भयो नि साथीहरू? ल धन्यवाद साथीहरू। लास्टमा तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिनेछु, यदि बाल बालिकाको जीवन बिमा गराउनुहुन्छ नि त बाल बालिकाको जीवन बिमा गराउने बेलामा परिवारका त्यही सदस्यलाई, त्यही अभिभावकलाई प्रस्तावकको रूपमा राख्नु होला जुन अभिभावकले बच्चाको प्रिमियम रकम तिर्नुहुन्छ, जुन अभिभावकको कारण घरको खर्चा पानी चलिरहेछ, परिवारका सम्पूर्ण सदस्य जुन अभिभावकमाथि आश्रित छन् त्यही अभिभावकलाई प्रस्तावकको रूपमा राख्नु होला। घरमा बस्ने अभिभावकलाई कहिले पनि बच्चाको जीवन बिमामा प्रस्तावकको रूपमा नराख्नु होला, अन्यथा पछि अप्ठ्यारो हुन सक्छ साथीहरू, बुझ्नु भयो नि? ल आजको लागि यति नै। नेक्स्ट टाइम न्यू भिडियो न्यू टपिक फेरि भेटौँला। नमस्ते, धन्यवाद।